नमस्कार साथीहरु, आज हामीहरु बुक किपर एकाउन्टिङ सफ्टवेयरमा कम्पनी कसरी क्रिएट गर्ने र बुक किपर एकाउन्टिङ सफ्टवेयर डेस्कटपमा कसरी इन्स्टल गर्ने बारेमा डिस्कस गर्न गइरहेका छौँ। सबभन्दा पहिला हामीहरु सेटअप डाउनलोड गर्नेछौँ। सेटअप डाउनलोड गर्नको लागि भिडियोको डिस्क्रिप्सनमा दिएको लिङ्कमा क्लिक गर्नुहोला। मैले अलरेडी यो सेटअप चाहिँ डाउनलोड गरिसकेको छु, तपाईँले यो सेटअप हेर्न सक्नुहुन्छ। सेटअप डाउनलोड गरिसकेपछि इन्स्टल गर्नुपर्ने हुन्छ। यो सेटअप मैले इन्स्टल गरेँ। यो सेटअप इन्स्टल भइसकेको छ। हामीहरूले यहाँ बुक किपरको आइकन हेर्न सक्छौँ। यो आइकनमा क्लिक गर्नुपर्छ। आइकनमा क्लिक गर्छ, यहाँ क्रिएट न्यू कम्पनीको अप्सन आउँछ। क्रिएट न्यू कम्पनीमा क्लिक गरेपछि यहाँ कम्पनीको नेम र आफू अनुसार रिक्वायर्ड डिटेलहरू फिलअप गर्न सकिन्छ। इक्जाम्पलको लागि मैले यहाँ एबिसी ट्रेड लिङ्क गरेर एउटा ट्रेडिङ कम्पनी क्रिएट गर्दैछौँ। कम्पनीमा मैले एबिसी ट्रेड लिङ्क यहाँ नाम हालेँ होइन, अनि कन्ट्रीमा नेपाल सेलेक्ट गर्नुपर्ने हुन्छ। नेपाल सेलेक्ट गर्ने बित्तिकै तपाईँको यो नेपाली फाइनेन्सियल इयर अटोमेटिक सो गर्छ। आफूले चाहेको बिजनेस टाइप तपाईँले यहाँबाट रोज्न सक्नुहुन्छ। मैले एउटा ट्रेडिङ कम्पनी अहिले क्रिएट गरेको छु र मेरो रिक्वायरमेन्ट चाहिँ बिलिङ र एकाउन्टिङको मात्र हो, त्यसैले मैले यो क्लिक गरेँ। यो बिलिङ र एकाउन्टिङको साथसाथ यसमा इन्भेन्ट्री पनि हुन्छ होइन, बाँकी डिटेलहरू मैले आफ्नो डिटेल अनुसार यो सबै फिलअप गरेँ। सबै डिटेल अनुसार आफ्नो अनुसार यो फिलअप गरिसकेपछि यो इनेबल कम्पनी लेभल पासवर्डमा क्लिक गर्नुहोला। यो कम्पनीको पासवर्ड चाहिँ तपाईँको डेटाको पासवर्ड हो, यो कम्पनीको पासवर्ड हो होइन। यो एकदमै इम्पोर्टेन्ट हुन्छ, कसैले तपाईँको डेस्कटप अनअथराइज एक्सेस गरेमा तपाईँको कम्पनीको डाटा सबै यहाँ सेभ भएको हुन्छ होइन, अनि यो पासवर्डले त्यो डाटालाई चाहिँ प्रोटेक्ट गरेको हुन्छ। यो मैले पासवर्ड चाहिँ हालेँ होइन। पासवर्ड हालिसकेपछि अब यहाँ कम्पनीको लोगो चाहिँ यहाँबाट अपलोड गर्न मिल्छ। तपाईँको लोगो छ भने तपाईँले यहाँबाट अपलोड गर्न सक्नुहुन्छ। मैले एउटा कम्पनीको लोगो सेलेक्ट गरेँ होइन, अनि सेभमा क्लिक गर्नुपर्ने हुन्छ। क्रिएट हुन्छ, यो कम्पनी हाम्रो क्रिएट भइसकेको छ। आजको लागि यति नै। थप जानकारीको लागि कुनै सपोर्ट चाहिएमा या कुनै पनि हेल्प चाहिएमा तपाईँले हाम्रो वाट्सएपको नम्बरमा सपोर्टको लागि म्यासेज गर्न सक्नुहुन्छ। फेसबुकबाट हामीहरूलाई म्यासेज गर्न सक्नुहुन्छ। हस्, धन्यवाद।